कसरी हामीले हातले यसरी समात्छौँ नि त्यसरी के आशीले काटे जस्तै गरेर है अब यो कसरी खाएको ए मम्मी कति रमाइलो भएको कस्तो राम्रो हुने क्या है कति ठुलो हुने क्या है डेन्जर ठुल्ठुलो आन्टी हेर्छ खुट्टाले कस्तो लाग्यो यो ठुलो रहेछ उता भन्दा कि गरम पर्यो मलाई त हातले हेर्न